एकल नारी भइसक्यो पछाडि हिजो दिदी भनेकाले जी भनिदिँदाखेरि कस्तो चित्त दुख्छ, हिजो भाउजू भनेकाले आज दिदी भनेकाले चाहिँ जी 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 भनिदिने हजुर भनिदिने त्यो नियतमै खोट पनि देखिन्छ क्या। अनि त्यो कुराले यस्तो हर्ट हुन्छ हामी आमा दिदी बहिनीलाई होइन, त्यतिखेर चाहिँ मेरो मम्मीले मलाई रोएर मलाई स्योर गर्नुभएको छ क्या। यस्तै कुरा जुन मेरो मम्मीले इट्टा टिपेर यसरी त यहाँबाट जान्छस् कि तँलाई मैले मारिदिउँ भन्नुभएको छ अरे क्या। अब त्यो कुरा गर्दा गर्दै अब अहिले त मलाई अब यो कुरा गर्दा गर्दै मलाई ओपन भयो होइन। मेरो मम्मीले पनि खासमा एकल नारी भएर नै हामीलाई हुर्काउनु भयो। मेरो बाबा म सानै हुँदाखेरि बित्नु भएको हो। एकल आमाको पीडा धेरै छ धेरै छ। जो आमा चाहिँ निश्चय भएर एउटा पवित्रतामा एउटा अलिकति आफ्नो नानीहरूको लागि भनेर जीवन जिउँछ नि त्यस्तो आमाहरूलाई एकदम पीडा छ, एकदम मुस्किल छ। तर हजुरहरू सबैजना थाहा छ होइन मैले विवाह गरेँ कसको करमा, मेरो छोरीको, मेरो छोरीले सबै कुरा देख्यो नि त त्यो कुरा। र मेरो जो श्रीमान हुनुहुन्छ सुधीर कोरालाज्यू उहाँको वर्ताव व्यवहार बोली विचार सबै कुरा निहाल्यो मेरो छोरीले। त्यस पछाडि यो डिसिजन लियो कि मम्मी तपाईँले एक्लै रहनलाई जहिले पनि घर समाज होइन आफ्नो क्षेत्र हरेक कुरामा इज्जतिलो हुनुपर्ने रे, हरेक कुरामा आफ्नो इमान जमान आफ्नो सबै इच्छाहरू सबै मारेर तपाईँले आखिरमा जहिले गाली गलोच सिवाय केही पाउनु भएन, त्यस कारण तपाईँको लागि एउटा साथी चाहिन्छ, म चाहिँ त्यो चाहन्छु र तपाईँको हुनैपर्छ, टाइम लिनु न बरु मम्मी अङ्कल त्यस्तो हुनुहुन्न तपाईँले उहाँको हृदय जाँच्नुहोस् भनेर मलाई त्यो किसिमको काउन्सिलिङ गरेको नानी। मानिस हौ केही पनि जीवनको भरै छैन हेर्नु न, अहिले हामी यसरी यहाँ इन्टरभ्यू दिएर बसिरहेछौँ होइन, भरे घर जाँदा जाँदै कसको के हुने त्यो पनि थाहा छैन। एउटा कुरा जिन्दगीमा आखिर के पनि छैन क्या। सानैदेखि अब बाबाले नै टेक केयर गरेर अब स्कुल मेरो कलेजहरू सबै बाबाले नै हेरिदिनु भयो। पछि अब म्युजिक सिक्ने कुरा आयो, जब हुन्छ नि बाहिर निस्किने कुरा आइसकेपछि चाहिँ अलिकति इकोनोमिकल्ली अलिकति गाह्रो हुन थालेपछि चाहिँ अनि बल्ल अनि त्यसपछि चाहिँ काम गर्नुपर्छ भने त्यो हिसाबले हिसेर निक्लेर अनि काम गर्न थालेको होइन। जसरी अब आफू घरबाट निस्किसकेपछि अलिकति काम गर्दै जाँदाखेरि अब हुन्छ नि अनेक दुःखहरू हुँदो रहेछ, अनि दुःखसँगै अलिकति पारिश्रमिकहरूको कुरा पनि आउँदो रहेछ, थोरै होला तर आफूलाई पुग्ने हिसाबले आउन थाल्यो होइन। र अहिले त अलिकति अब घरमा पनि हेर्न सक्ने त्यो हिसाबको चाहिँ भइसकेपछि चाहिँ अहिलेलाई चाहिँ ठिकठाकै छ अब। र मम्मीले चाहिँ अब के खायो के लायो हुन्छ नि कस्तो लगाइरहेछ कसरी हिँडिरहेछ होइन, अहिले पनि मलाई अब हुन्छ नि बिहान भएपछि पनि 10 बजीतिर फोन आएकै हुन्छ क्या, खाना खाइस् भनेर फोन आएको हुन्छ, अनि बेलुका भएपछि खाना खाइस् भनेर फोन आएकै हुन्छ क्या। माया गर्ने मान्छेले नि कहिले पनि हर्ट गर्दैन, यो चाहिँ मैले मेरो श्रीमान थिरकोराज्यूबाट मैले थाहा पाएको त्यो कुरा, किन वर्षौँ लगाएर उहाँले मलाई आजसम्म कहिले हर्ट गर्नु भएन क्या। किनभने माया गर्ने मान्छेले नि यसलाई म हर्ट गर्छु, यसलाई म तोडमोड गर्छु, यसलाई म यसलाई हत्यारो छोड्छु गर्दैन, त्यो चाहिँ मायाको प्रतीक गर्ने, त्यो त क्रूरता नै हो। अब नपाएपछि मान्छे भनेपछि त्यतातिर केही छ जस्तो छ म त अन्जु म्याम गएर म गाउनै सकिनँ, किनभने आई रेस्पेक्ट टु मच है, म एकदमै धेरै रेस्पेक्ट गर्छु अन्जु म्यामको अगाडि चाहिँ म चाहिँ साँच्चै नै म चाहिँ सक्दिनँ, मलाई फेरि भोइस अफ युनिभर्समा गइरहेको छ। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। मलद्वारमा एउटा थोका जस्तो आउने पिपहरू जाने त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थाले चाहिँ मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु। सबै खबर सबैका लागि। सबै प्रियजनहरू, मेरो परिवारहरू, हजुरहरू हृदयको परिवारहरूलाई नमस्कार, धेरै धेरै माया छ, सबैजना आइदिनु भएको छ, एकदम खुसी छौँ। अनि यो प्रश्नमा चाहिँ
अहिले मेरो मम्मीले पनि खासमा एकल नारी भएर नै हामीलाई हुर्काउनु भयो. मेरो बाबा म सानै हुँदाखेरि बित्नु भएको हो. अनि त्यो कारणले मैले हिजो भर्खर पनि सम्झिरहेको थिएँ. मैले घरमा पनि हाम्रो मेरो यता ससुरा बाबा अनि सासुआमा उहाँहरूसँग यसो सेयरिङहरू भइरहेको हुन्छ मेरो, अनि मैले त्यतिखेर पनि सेयर गरेको थिएँ हिजो बिहान भर्खर पनि. कति सङ्घर्ष गर्नु पऱ्यो, कति गाह्रो भयो. मेरो मम्मीले यो भिडियोमा मैले हेर्दै गर्दाखेरि केही कुरा मैले त्यो एकदम मनमा छोयो क्या. त्यो आमालाई होइन, उहाँ भाइले त्यो किरदार निभाउनु भएको छ होइन, एउटा मुखिया चाहिँ नि कति क्रूर छ र उसले कति आँखा लाउने किसिमको त्यो वातावरण, जुन कुरा चाहिँ एकल नारी भइसके पछाडि हिजो दिदी भनेकाले जी भनिदिँदाखेरि कस्तो चित्त दुख्छ. हिजो भाउजू भनेकाले आज दिदी भनेकाले चाहिँ जी भनिदिने, हजुर भनिदिने, त्यो नियतमै खोट पनि देखिन्छ क्या. अनि त्यो कुराले यस्तो हर्ट हुन्छ हामी आमा दिदी बहिनीलाई होइन. अनि मेरो मम्मीले त्यो किसिमको दुःख पीडा यति धेरै खेप्नु, म सानो नानीदेखि मेरो एकल नारी आमाको पीडा मैले पनि देखाएको छु. अनि मेरो मम्मीले काम गरेर आउनुहुन्थ्यो, अब त्यो मेरो किताब पुस्तक आउँदैछ त्यसमा सबै कुराहरू खुलेर बताउने छु. अनि त्यो काम गरेर आउँदाखेरि चाहिँ मेरो मम्मीले मलाई रोएर मलाई सेयर गर्नुभएको छ क्या. यस्तै कुरा जुन मेरो मम्मीले इट्टा टिपेर यसरी त यहाँबाट जान्छस् कि तँलाई मैले मारिदिउँ भन्नुभएको छ क्या. अब त्यो कुरा गर्दा गर्दै अब अहिले त मलाई यो कुरा गर्दा गर्दै मलाई पनि भयो होइन. यसमा चाहिँ अब मेरो फुपू पनि जानकी केसी जसले मलाई यो सङ्गीतमा डोराउनु भयो, उहाँको पनि यस्तै पीडा छ. धेरै आमा दिदीबहिनीको यस्तै पीडा छ जसलाई एकदम मुस्किलले यो जीवन गुजार्नु परिरहेछ. अनि त्यो पीडा चाहिँ फेरि मेरो जीवनमा पनि लागु भएको हो. मैले पनि एउटा एकल आमा भएर मेरो नानीलाई सानै नानीदेखि नै मैले हुर्काएको हो. आज परितोषिका यत्रो वर्ष भयो, टिनेज पार गरेर अब अगाडि बढ्दैछ होइन. तर त्यो नानीलाई हुर्काइ बढाइ गर्दाखेरि कतिको मैले सङ्घर्ष गर्नु पऱ्यो. बिचरो हाँस्दैन थियो, मेरो नानी हाँस्दैन थियो होइन. उसले बोल्नलाई पनि हिचकिचाहट हुन्थ्यो. उसको कलेजमा, उसको स्कुलमा सानो नानीदेखि उसको टिचर्स सबैलाई मैले गएर राखेर, सबैजनासँग भेटेर राखेर मैले हजुर कस्तो छ, नानीको बर्ताव कस्तो छ, उसको बोली विचार व्यवहार कस्तो छ, यदि केही छ भने मलाई भन्नु सही भयो भने. त्यस्तै कारणमा एउटा टिचरले, नाम त नभनौँ, उहाँले नानीलाई एकपल्ट यस्तो कान यसरी च्यातेर झापड हानिदिनु भएछ क्या. अनि त्यस्तो भएपछि यो हृदय कति दुख्यो होला. मैले एउटा पेन्सिल मात्र छुट्दाखेरि पनि म आफै जान्थेँ क्या मेरो नानीलाई पुर्याउनलाई. अनि ऊ हाँसोस्, ऊ खेलोस्, अलिक खिलखिलाओस् भनेर हरेक कोसिस गर्थेँ मैले नानीलाई. किन सानोदेखि नै उसले कति कुराहरू देखेको छ, बिचरा यत्रो यत्रो पैसा जत्रो हात हुँदाखेरि उसले त्यस्तो पीडाहरू खेपेको छ. अनि त्यो कारणले गर्दा अब मेरो त बाबा नै नभएर हो, मेरो त बाबा नै म सानो उमेरमा हुँदाखेरि नै बित्नु भएको हो. म एउटा टोरी बच्चा भएर हुर्केको हो. अब मेरो नानी पनि कुनै कम चाहिँ थिएन होइन. अनि एकल आमाको पीडा धेरै छ, धेरै छ. जो आमा चाहिँ निश्चय भएर एउटा पवित्रतामा एउटा अलिकति आफ्नो नानीहरूको लागि भनेर जीवन जिउँछ नि, त्यस्तो आमाहरूलाई एकदम पीडा छ, एकदम मुस्किल छ. अनि त्यो नानीलाई जब त्यो टिचरले त्यस्तो बर्ताव गरेर पठाएको भन्दाखेरि चाहिँ बिचरो रोयो, ढिक्का ढिक्का आँसु झारेर परितोषिका बिचरो रोयो क्या. अनि रुँदाखेरि मैले नानीलाई सम्झाएँ त्यतिखेर, छोरी बाबा सायद त्यो टिचरको घरबारमा कस्तो छ हजुरलाई थाहा छ भयो भने. मैले केही थाहा छैन भनौँ मेरो नानीले कि बिचरा. अनि मैले भने त्यसो भएदेखि खोइ घर स्कुलमा आउनुहुन्छ, खालि टेन्सनमा बस्नुहुन्छ, कस्तो रिसाएर हामीसँग बर्ताव गर्नुहुन्छ भन्नु. अनि मैले भने नानी त्यसो भएदेखि मसँग एउटा त्यो ऊ थियो बार थियो होइन, त्यो चाहिँ एकदम राम्रो एनर्जेटिक एउटा चक्लेट जस्तै थियो, त्यो चाहिँ मजाको प्याकेट थियो. अनि त्यो प्याकेट मैले नानीलाई दिएँ. अनि मैले विथ रेस्पेक्ट, विथ लभ, नानी यो चाहिँ लगेर टिचरलाई दिनु ल. अनि त्यस पछाडि हिजो तपाईँले गर्नु माया गर्छ, कति आदर गर्छ. अब अहिले पनि मैले अब जब विवाह गरेँ, अहिले भर्खर हजुरहरू सबैजनालाई थाहा छ होइन, मैले विवाह गरेँ कसको करमा, मेरो छोरीको. मेरो छोरीले सबै कुरा देख्यो नि त त्यो कुरा. र मेरो जो श्रीमान हुनुहुन्छ थिरकोरालाज्यू, उहाँको बर्ताव व्यवहार बोली विचार सबै कुरा निहाल्यो मेरो छोरीले. त्यस पछाडि यो डिसिजन लियो कि मम्मी तपाईँले एक्लै रहनलाई जहिले पनि घर समाज होइन आफ्नो क्षेत्र हरेक कुरामा इज्जतिलो हुनुपर्ने रे, हरेक कुरामा आफ्नो इमान जमान आफ्नो सबै इच्छाहरू सबै मारेर तपाईँले आखिरमा जहिले गाली गलोच सिवाय केही पाउनु भएन. त्यस कारण तपाईँको लागि एउटा साथी चाहिन्छ, म चाहिँ त्यो चाहन्छु र तपाईँको हुनैपर्छ. टाइम लिनु न बरु मम्मी, अङ्कल त्यस्तो हुनुहुन्न, तपाईँले उहाँको हृदय जाँच्नुहोस् भनेर मलाई त्यो किसिमको काउन्सिलिङ गरेको नानी. अब अहिले ऊ बुझ्ने भयो नि त, अहिले ऊ बुझ्ने भयो.
त्यस कारणले एकल नारीको पीडा नि मेरो मम्मीलाई अहिले म अब बोल्दै गर्दाखेरि मलाई माफ गर्नुहोस् अलिक म भावुक भएर बोलेँ होला. मेरो मम्मीलाई अहिले मैले मेरो मम्मी पनि फेरि एकदम जली हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ मेरो मम्मी होइन. मेरो मम्मीले दुःख कष्ट धेरै खेप्नु भयो, त्यस कारणले अहिले मैले सानो एउटा टुक्रा भए पनि सुनको जे भए पनि मम्मीको लागि हालिदिन्छु होइन. मम्मीलाई जहाँ विदेशमा गएर आएर नि जहाँबाट पनि मम्मीलाई के लाउनु मनपर्छ त्यो म दिन्छु. मेरो बजूलाई बजू भन्छु अहिले, म मेरो पातली भन्छु, म माया गर्छु मेरो मम्मीलाई होइन, औधी माया गर्छु. अनि मेरो मम्मीलाई अस्ति दाँत निकालेर यति दुःखद भइरहेछ मम्मीलाई, अनि मैले मम्मी अब खाना त केही हुँदैन, एकछिन आधा घन्टा पछाडि खानुपर्छ, म त हजुरलाई म अब फिल्म हेर्न लग्छु भने हुन्छ भन्ने के त्यस्तो खालको के. अनि त्यो खालको वातावरण चाहिँ अहिले मेरो मम्मीलाई म भएभरको प्रेम दिन चाहन्छु, आदर गर्छु मेरो मम्मीलाई, किनकि मेरो मम्मीले साह्रै कष्ट भोगेर हामीलाई हुर्काउनु भयो. मेरो फुपूले साह्रै कष्ट भोगेर हामीलाई हुर्काउनु भयो, र मैले पनि त्यही कष्ट भोगेर मेरो नानी हुर्काएको. त्यस कारणले एकल आमाको पीडाहरू एकदम धेरै छ, एकदम धेरै छ. कस्तो दुख छ कि हिजो ती आदर गर्ने ती भाइहरू ती छोराहरू भनेकाहरूले आज नजर नराम्रो डाल्दाखेरि नि त्यो जस्तो झन् चित्त दुखाइ त झन् सायदै कहिले होला ल. त्यस्तो हुन्छ एउटा आमा आमाको हृदयलाई, दिदीबहिनीको हृदयलाई त्यति दुख छ क्या. यो गीतमा त्यो चाहिँ यसपालिको यो दोस्रो पार्टमा चाहिँ नि यो झल्काइएको रहेछ. अनि भिडियो हेर्दाखेरि साह्रै मार्मिक छ, गीत पनि असाध्यै राम्रो. अब यहाँ यो पनि छोरा, यो पनि छोरा थियो होइन. अनि उहाँहरूले अब यति राम्रो गाइदिनु भएको छ बाबु, धन्यवाद तपाईँलाई. एक्ट यति राम्रो गर्नुभएको छ, तपाईँलाई पनि एकदम धन्यवाद. यति राम्रो सङ्गीत गरिदिनु भएको छ, डाइरेक्सनको पार्ट यति राम्रो चाहिँ नि सम्हालिदिनु भएको छ. फेरि हाम्रो रोशन सिंह भाइलाई पनि धन्यवाद, उहाँले धेरै गीतहरूमा मैले काम गरेकी छु उहाँसँग. आज उहाँ अनुपस्थित हुनुहुन्छ, तर उहाँको सङ्गीत रहेको छ यसमा. धेरै धेरै आभारी छु विशाल निरौला भाइ, एकदम आत्मीय भाइ हुनुहुन्छ, सोझो हुनुहुन्छ, अब आफ्नो कामप्रति एकदम इमान्दार हुनुहुन्छ. एकदम आभारी छु हजुरहरूले यति धेरै हामीलाई आदर गर्नुहुन्छ, माया गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ. र अर्को एउटा कुरा, मेरो यो सर्जक परिवारहरूले नि मलाई गीत दिनु हुँदाखेरि, मलाई विश्वास गर्नुहुँदाखेरि साँच्चीकै यो हृदयबाट धन्यवादको शब्द कति कति र यी आँखाबाट आँसु आउँछ मलाई, कि मेरो सर्जकले मलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ, दिदी भन्नुहुन्छ, कति मायाले मलाई काम दिनुहुन्छ क्या. त्यो मेरो लागि ठुलो आशीर्वाद हो. अनि हजुरहरूले यसरी साथ दिनुहुन्छ, एक कलमा बिचर हेर, कतिजना त यहाँ एक कलमा बिचर नानु बाबु यस्तो जो ल भनेर अघि भर्खर कल गराएको थिएँ मैले, कतिजनालाई गराएको थिएँ क्या, दौडेर आउनुभयो. यो आदर त के भन्नु र, धेरै आभारी छु म त, धेरै आभारी छु. दिदी अब आमा टु हेर्दै गर्दा चाहिँ तपाईँलाई कतिको भावुक बनायो त्यो भिडियोले? त्यही त मैले अघि नै हेर्दै गर्दाखेरि नै मलाई त्यो मेरो बचपनको यादहरू मलाई आउन थाल्यो. मेरो मम्मीले भने नि, मेरो मम्मीले रुँदै भनेको कुराहरू याद आउन थाल्यो. एक त एक्लोपना, जसको आफ्नो छत छैन, समात्ने ठाउँ छैन, टेक्ने ठाउँ छैन, कस्तो पीडा हुन्छ त्यस्तो नारीलाई. बाहिरी समाजबाट पनि त्यही वर्ता पाउँछ, कठैबाट कस्तो चित्त दुखाइ, कति पीडा के यो. त्यस कारणले त्यो त एकदमै भयावह छ. मैले आफ्नो आमाबाट पनि देखेँ, फुपूबाट पनि देखेँ, कति आमा दिदीबहिनीबाट पनि देखेँ, आफैले पनि भोगेँ. त्यस कारणले अब आउने आमा दिदीबहिनी, अब आउने नारी चेली बेटीहरू जति हुनुहुन्छ उहाँहरूलाई माफ गर्नु होला है, तर दाजुभाइलाई पनि अहिले त्यस्तै पीडाहरू त छ, नभएको होइन है. तर त्यो चाहिँ नि रोडमा गएर जब हामीले जरामा गएर हेर्छौँ नि, हामी आमा दिदी भनेको चाहिँ खासमा इनाम हो के. इनामलाई हामीले यदि सजाएर आफ्नो घरमा सजाएर राख्छौँ र टल्काएर होइन लाइटहरू राखेर चट्टक पारेर राख्छौँ, जस्तो अवार्डहरू छ नि मेरो घरमा, कति अवार्डलाई टक्क पारेर मिलाएर मैले सजाएर राखेँ भने त्यसले मेरो इज्जत बढ्ने हो क्या. तर मैले त्यो अवार्डलाई तोड मरोड भाँच कुच त्यो एकदम जालो लगाएर फालिदिने हो भने तपाईँहरू आएर हेर्दाखेरि त्यो अवार्डको इज्जत गर्दैन, मेरो इज्जत गर्छ त्यसमा. त्यस कारणले हामी आमा दिदी भनेको इनामहरू हो. थाहा छ हजुरहरूलाई, दाजुभाइहरूले दिदीबहिनीलाई जब मन पराउँछ त्यो हत्याउनलाई, त्यो लिनको लागि, त्यो आफ्नो हातमा पार्नको लागि कति कोसिस गर्छ, मार्न मर्न सब गर्न तयार हुन्छ त्यही एउटा इनामको लागि. जब त्यो इनामले ल ठिक छ तँलाई म चुज गर्छु भन्यो भने आमामा म कत्रो शान त्यहाँ हो कि होइन, हो कि होइन. त्यस्तो हुन्छ भनेपछि जब त्यो इनाम आफ्नो घरमा आउँछ त्यो तोडमरोड किन, त्यो खालको एउटा मलाई त्यो फिल हुन्छ. त्यसै कारणले अब आमा दिदीबहिनी पनि अहिले दिदीबहिनीहरू पनि एकदम झन्ड भएर आउनुभयो. अनि कति दाजुभाइको घरहरू बर्बाद, अरे कति युट्युब च्यानलहरूमा हामी देख्छौँ नि होइन, घर घरको कहानीहरू कति धेरै भयावह छ, रोइ रोइ हिँड्नु परेर. तर के हो थाहा छ, त्यो
रोडमा जब गएर हेर्छौँ, जरामा गएर जब हामी हेर्छौँ भनेदेखि त्यो अब बालिका त्यो के नथा पाएको पिछर हजुर दाई नमस्कार भन्ने पिछर त्यो सानो फुच्चुलाई दाजुभाइले नै तोड मरोड गरे हुन्छ, त्यस पछाडि दिदीबहिनी यस्तो गरेर चाहिँ इज्जत पनि ख्याल नगरेर आउँछ त्यस पछाडि। अनि त्यसको तोड चाहिँ कसलाई पर्छ भन्दाखेरि जो सोझो छ, जो चाहिँ इमान्दार छ, त्यो चाहिँ त्यो पुरुषलाई चाहिँ त्यो खालको व्यवहार खेप्नुपर्छ। तर रोडमा गएर हेऱ्यो भने त्यो दिदीबहिनीलाई पीडा दुःख कष्ट रोदन आत्मघात त्यही दाजुभाइले गरा हुन्छ क्या, त्यस्तो हुन्छ। त्यस कारणले यो सबै कुराहरू सानो नानीदेखि हाम्रो छोरा बच्चाहरूलाई पनि संस्कार दिँदै जानु पर्यो होइन, घरदेखि मदेखि नै सुरुवात गर्नु पर्यो, छोरी बच्चाहरूलाई पनि त्यो संस्कार दिँदै जानु पर्यो। अब भोलिको हाम्रो सन्तति, हाम्रो सम्पत्ति, हाम्रो देश समाज कता गइरहेछ, के युट्युबमा अर्काको घरको मात्रै लिएर हिँड्ने हो त हामी? त्यसको सल्युसन छैन, जहाँ समस्या त्यहाँ त समाधान भइ नै हाल्छ। तर सानोदेखि नै जब एउटा सानो बिउ हामी रोप्छौँ, त्ययस पछाडि त्यो कोपिला हुन थाल्छ, पालुवाहरू पलाउन थाल्छ, त्यस पछाडि नै हामीले यसलाई चाहिँ मलजल गर्नु पर्यो। 4 वर्षदेखि 14 वर्षसम्म हामीले जति त्यो बच्चाको उसको जीवनमा आत्मिक जीवन भनौँ, शारीरिक जीवन भनौँ, भौतिक जीवन भनौँ, सामाजिक जीवन भनौँ, उसको आर्थिक जीवन हरेक कुरामा, शैक्षिक जीवनमा हरेक कुरामा चाहिँ हामीले कस्तो मटेरियल्स हाल्ने, घर बलियो हुनको लागि जग बलियो हुनु जरुरी छ। तर जग बलियो हुनलाई अब मैले पनि अब होइन यत्रो घर बनाएँ होइन, अब फेसबुकमा पो पोस्ट गर्दिनँ त गाडी किन त फेसबुकमा पो पोस्ट गर्दिनँ त भने मतलब त्यस कारणले नानीहरूको जीवनशैलीमा कुन कुन मटेरियल्स हाल्ने, जुन जसद्वारा त्यो बच्चाको जीवनको जग बलियो होस् भन्ने चाहिँ म एउटा सन्देश दिन चाहन्छु। प्लिज हामी सबैले त्यो नानीहरूलाई, कति आमाहरूको बानी कस्तो हुन्छ भने बच्चाहरूलाई अरूसँग रिस उठ्यो भने झाङलाङ झुलुङ गरेर पिट दिने दुनियाँ गर्ने हुन्छ, के गरायो त्यो बाबा, के गरायो त्यो त्यो एउटा केस हाम्रै अहिले भर्खर पनि चलिरहेको छ हाम्रै छिमेकीहरूको पनि होइन, त्यो हजुरबा हजुरआमा दिनदिनै रुनुहुन्छ त्यो नातिनीलाई प्लान्ट कि प्लान्ट पिट दिने, त्यो किन के? त्यस कारण हाम्रो नानीहरूलाई आउने पुस्ताहरूलाई हामीले के दिन्छौँ होइन? बच्चाहरूलाई सानो नानीदेखि तपाईँ हजुर भन्न सिकाउने अरे, अनि बाहिर एउटा योगदान दिइसकेको एउटा चेलीबेटी एउटा दाजुभाइलाई एउटा सानो फुचुहरू जो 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 छ उहाँहरूलाई चाहिँ ए त ए भाइ ए बहिनी यता आइज त्यो भन्ने खोइ त हाम्रो संस्कार। त्यस कारणले यो बोली विचार व्यवहारमा अलिकति हामी सुध्रिनुपर्छ, अलिकति हामीले राम्रोसँग जानुपर्छ भन्ने हेतुले मैले कति कुरा गर्थेँ त्यो चाहिँ एउटा टाइममा चाहिँ एकदम बाघीपनले लेखियो पनि, त्यो कन्ट्रोभर्सियल कुरामा त कति पार्छन् पार्छन् तर केही छैन। तर भन्नु खोजेको चाहिँ बोली विचार व्यवहारमा चाहिँ हामी सचेत हुनुपर्छ, एकले अर्कालाई आदर सत्कार वास्ता फिक्री मानिस हौ, केही पनि जीवनको भरै छैन। हेर्नु न अहिले अहिले हामी यसरी यहाँ इन्टरभ्यू दिएर बसिरहेछौँ होइन, भरे घर जाँदा जाँदै कसको के हुने त्यो पनि थाहा छैन, एउटा कुरा एउटा कुरा जिन्दगीमा आखिर के पनि छैन क्या। त्यस कारणले हाम्रो अभिभावक के त आउने पुस्तालाई के दिने र त्यो नानीहरूले हुर्केर के दिन्छन् समाजलाई भन्ने कुरा ठुलो मायने राख्छ, म त्यो चाहिँ भन्न चाहन्छु। त्यस कारणले एकल नारी आमा दिदीबहिनीलाई चाहिँ विशेष गरी है, हिजो जुन सम्बोधनले आदर गरिन्थ्यो पछि गएर बद्ल्यो भने त्यो एकदम चित्त दुखाइ हुन्छ, र इमान्दारिता साथ उहाँहरूले काम गरेर खानु खोज्नुहुन्छ त्यसमा नजर नराम्रो हुँदा त्यो त भयङ्कर पापै हो। अनि यो कुरामा चाहिँ अब म अलिकति लक्की भएँ होइन, मलाई चाहिँ अब सानैदेखि अब बाबाले नै टेक केयर गरेर अब स्कुल सिस्कुल मेरो कलेजहरू सबै बाबाले नै हेरिदिनु भयो, अनि पछि अब म्युजिक सिक्ने कुरा आयो, जब हुन्छ नि बाहिर निस्किने कुरा आइसकेपछि चाहिँ अलिकति इकोनोमिकल्ली अलिकति गाह्रो हुन थालेपछि चाहिँ अनि बल्ल अनि त्यसपछि चाहिँ काम गर्नुपर्छ भने त्यो हिसाबले हिसेर निक्लेर अनि काम गर्न थालिएको होइन, त्यसरी विदेश नै जानुपर्छ। अब म चाहिँ सानैदेखि नै अब म्युजिकमा केही गर्छु होइन, म्युजिकमा नै लागेर मलाई चाहिँ एउटा म्युजिक गर्छु भन्ने एउटा म्युजिकलाई चाहिँ एज अ प्यासनको रूपमा चाहिँ लान्छु भन्ने थियो, तर यहाँबाट त्यो पैसा आउँछ भन्ने कुरा चाहिँ त्यो त्यो कुरामा चाहिँ अलिकति अनभिज्ञ थिएँ भनौँ। अनि पछि अब पछि जसरी अब आफू घरबाट निस्किसकेपछि अलिकति काम गर्दै जाँदाखेरि अब हुन्छ नि अनेक दुःखहरू हुँदो रहेछ, अनि दुःखसँगै अलिकति पारिश्रमिकहरूको कुरा पनि आउँदो रहेछ, थोरै होला तर आफूलाई पुग्ने हिसाबले आउन थाल्यो होइन, र अहिले त अलिकति अब घरमा पनि हेर्न सक्ने त्यो हिसाबको चाहिँ भइसकेपछि चाहिँ अहिलेलाई चाहिँ ठिकठाकै छ। अब फेरि त्यो हिसाबले अब मेरो लाइफमा घटेको अनुसार सबैलाई पर्छ भन्ने छैन, तर एज अ मैले हेर्दाखेरि चाहिँ मलाई त्यो बर्डन पनि छैन भनौँ, घरमा अब एकदमै ठुलो त्यो त्यो सपना एकदमै ठुल्ठुलो पनि छैन, त्यसलाई एकदमै फुलफिल गर्नै पर्छ भन्ने पनि छैन, बिहान बेलुका छाक टार्नलाई ठिक छ भन्छ।
त्यस्तै गीतको नाम आमा दिइरहेको छ होइन, सन्तानको लाइफमा चाहिँ आमाको भूमिका चाहिँ कस्तो भएको छ तपाईँको जीवनमा पनि कस्तो? एकदमै धेरै रहन्छ है, मेरो चाहिँ अब फेस नै मम्मीपट्टि गएको छ अनि अब झन् झन् गीत अनुसार पनि झन् अब अन्जु दिदीको छोरा भनेर चाहिँ मैले आफ्नो स्वर चाहिँ दिने एउटा अवसर पाएको छु। र रियल लाइफमा पनि अब आमाको भूमिका एकदमै धेरै हुन्छ होइन, मम्मीले अब एकदमै माया गर्नुहुन्छ भनौँ अनि हरेक कुराहरूमा। अब हुन त बाबा स्ट्यान्ड बाई त हुनुहुन्छ, त्यही पनि अब जहिले पनि साथमा नहुने बाबा चाहिँ, तर मम्मीले चाहिँ अब के खायो के लायो हुन्छ नि, कस्तो लगाइरहेछ कसरी हिँडिरहेछ होइन, अहिले पनि मलाई अब हुन्छ नि बिहान भएपछि पनि 10 बजीतिर फोन आएकै हुन्छ क्या, खाना खाइस् भनेर फोन आएको हुन्छ, अनि बेलुका भएपछि खाना खाइस् भनेर फोन आएकै हुन्छ क्या। त्यो हिसाबले पनि मम्मीको केयर अहिलेसम्म पनि एकदमै धेरै छ र आज जुन स्थानमा छु जे आफूले गरिरहेको छु त्यो पनि सायद मम्मी बाबा वा फ्यामिली नभइदिए भए चाहिँ सायद यहाँसम्म उभिने एउटा हैसियत पनि हुन्थ्यो। मैले बोल्दैछु अब नपाएपछि मान्छे अब उहाँले माया उसले उहाँले जस्तै अब माया गर्दा गर्दै नभएपछि चाहिँ उसलाई पैसाको पैसाको तर एउटा कुरा नि बाबु हजुरलाई मैले प्रश्न पारेँ होइन, माया गर्ने मान्छेले नि कहिले पनि हर्ट गर्दैन, यो चाहिँ मैले मेरो श्रीमान थिरकोराज्यूबाट मैले थाहा पाएको त्यो कुरा, किन वर्षौँ लाएर उहाँले मलाई आजसम्म कहिले हर्ट गर्नु भएन क्या, किनभने माया गर्ने मान्छेले नि यसलाई म हर्ट गर्छु यसलाई म तोडमोड गर्छु यसलाई म यसलाई हत्यारो छोड्छु गर्दैन, त्यो चाहिँ मायाको प्रतीक होइन, त्यो त क्रूरता नै हो, त्यो त हो त्यो त हो कि होइन। सबै अर्को सोद्धा पनि हुन्छ के छ होइन, प्रश्न गरेकै छैन जस्तै गीतमा जस्तै हुन्छ नि आमाको खुसीको लागि या फिर घरको लागि छोरा बाहिर गएको हुन्छ होइन, छोरा भएको हिसाबले परिवारको कारणले या फिर परिवारका लागि छोराहरूले चाहिँ कतिको त्याग गर्नुपर्ने हुन्छ तपाईँको नजरमा चाहिँ छोराहरू यस्तो मेरो विचारमा चाहिँ म त अब जनता उसमा जानुपर्ने मेरो विचारमा चाहिँ मैले त्यही भन्न खोजेको आमा भगवान् हुन् तर भगवान् चाहिँ कहिले पनि खुसी हुनुहुन्न क्या, खुसी हुन सक्नुभएको छैन, किन भन्दाखेरि हामी छोराछोरीले नै खुसी दिन सकेको छैन नि त। अब एक हिसाबले सोच्ने भने हाम्रो देशको हाम्रो नेपालको कुनै पनि एउटा प्लेटफर्म राम्रो छैन, एउटा कुरा त यहीँ गर्छु यहीँ गरेर राम्रो भविष्य बनाउँछु जीवन बनाउँछु आमा बाउलाई खुसी दिन्छु भनेर त सकिँदैन नै जस्तो पनि लाग्यो क्या मेरो विचारमा चाहिँ, मेरो एक्सपिरियन्समा म अहिले घरभन्दा बाहिर हिँडेको 16 वर्ष भयो के, किन मेरो आमासँग म बस्न पाएको छैन, तर त्यो आमा आफ्नो बच्चा बच्चीको माया भनेको चाहिँ यस्तो हुन्छ कि आफ्नो छोराले कसैको केही सामान चोरेछ भने पनि उसले मेरो छोरा चोर होइन भन्छ क्या आमाले, सधैँ यो यस्तो कुराहरू सिकाउनुहुन्छ नि आमाले छोराछोरीलाई सधैँ पोजिटिभकै बाटो सिकाउनुहुन्छ, तर कतिपय अब छोराछोरी चाहिँ लैलैमा सङ्गतमा लागेर बिग्रिन पनि सक्छ, तर यदि राम्रो भएछ भने सधैँभरि छोराछोरीले चाहिँ आमा बाउलाई खुसी बनाउने नै हुन्छ क्या, खुसी बनाउँछु नै भनेर सोचेको हुन्छ, किन भन्दाखेरि मलाई पनि मेरो आमाले चाहिँ अरूको खेताला गरेर नै मलाई पनि पाल्नुभएको हुर्काउनुभएको, मैले पनि 13-14 वर्षदेखि अरूकै भारी बोकेर नै हुर्केको, मेरो आमा बाउलाई खुसी दिन्छु भनेर अब आज 15-16 वर्ष भइसक्यो, त्यही पनि खुसी दिन नसकेको हिसाबले चाहिँ अहिले मैले पनि यसरी नै बाहिरी देशमा गएर केही काम गरेर आमा बाउलाई खुसी दिन सक्थेँ कि भन्ने पनि लाग्छ कहिले चाहिँ, तर पनि यो 15-16 वर्ष चाहिँ यसरी बाहिरै बित्यो क्या, तर पनि मैले केही गर्न नसक्दाखेरि मैले आमा बाबुलाई चाहिँ कुन हिसाबले खुसी दिने होला जस्तो लाग्छ कि, मैले जस्तै यो भिडियोको कथाबाट पनि केही कुराहरू चाहिँ पाएँ है, अब कति मान्छेहरूलाई सोधेर पनि थाहा हुन्छ नि त आफ्नै साथीभाइहरू पनि हुनुहुन्छ यसरी दुःख गर्दा पनि, कति भएको त यही गीतकै जसरी लास्ट त आउने हो नि, अब जाँदाखेरि कत्रो ठुलो सपना बोकेर गएको हुन्छ धनी बनाउला
सबै परिवार खुसी होला भनेर त गएको हुन्छ नि। विदेशमा भन्नाले जति पनि हाम्रो परिवारमा पैसा ल्याइनस् पठाइदे भन्ने कुराहरू हुन्छ, तर विदेशमा नि सजिलो चाहिँ छैन अझै। त्यही पनि अब खाडी मुलुकमा गएर त्यत्रो कति 45-50 डिग्रीको घाममा काम गरेर कसरी अब त्यो 50-60 हजार कमाएर चाहिँ कसरी चाहिँ गएकै ऋण पनि होला 2-3 लाख हुन्छ होला सायदै, अब त्यो तिर्नु पर्यो। यो त गीतले त ठिकै त भनेको छ नि, अब साउले पैसा दिएको छ, अब पैसा दिँदाखेरि उसलाई भनेको समयमा दिएन, रिस उठ्यो, उसले गीतै नजर हाल्यो त होइन। र यसलाई गीत मात्र होइन क्या खासमा, वास्तवमा यो देशको नेता मन्त्री अहिले जुन छन् नि यो हेरेर चाहिँ नेपालमा पनि यिनीहरूलाई केही गर्नुपर्छ है जागिर सागिर भनेर एउटा सन्देश पनि होस् भनेर। कथा एउटै हुन्छ मान्छेको, जहिले लभ माया बुढाबुढी पैसा, कथा जस्तै उहाँले सोध्नुभयो एउटै हो, लभ माया बुढाबुढी पैसा, मुखिया पनि सबै त्यस्तै दृष्टिकोण त्यही हो, सबैको सबै त्यही नै हुन्छ प्राय। तर को कस्तो बन्ने कुरा हो, विशेष अब नेपालमा चाहिँ एउटा रोजगारी राम्रो होस्, यस्तो चिज चाहिँ भोग्न नपरोस् भनेर चाहिँ खास देखाउन खोजेको हो होइन। अहिले क्वेसन चाहिँ अलिक उल्टो परेर अलिक उल्टो, अनि मलाई एउटा कुरा पनि आयो कि, अनि के हो भन्दाखेरि अब दिनकै 100 जना मान्छेहरू चाहिँ एयरपोर्टमा अब विदेश जानको लागि लाइन बसिरहेको हुन्छ नि। यो एउटा भिडियो चाहिँ मैले देखेको थिएँ क्या, विदेश जाँदै गरेको एयरपोर्टमा गएर कति एकदम रमाइलो खुसियालीका साथ गइरहेको हुन्छ नि त कमाउँछु भनेर। तर त्यहाँनिर हुँदाखेरि चाहिँ के मात्रै याद आयो भन्दाखेरि, हाम्रो देशको नेपालको जति पनि युवाहरू एकदम जनशक्तिहरू चाहिँ अब बाहिर गइरहेको छ नि त। अब हामी भएको त एक दुईवटा यही यहीँ बस्ने हो, हलिने हो, लन्ठ्याङ लुन्टुङ भएर हिँड्ने होइन, अनि न एउटा राम्रो प्लेटफर्म पनि छैन, अनि गर्ने चाहिँ के गर्ने त, न त कुनै अब यो हाम्रो सरकारले राम्रो एउटा ठाउँ दिएको भए पनि त हामीले गरिन्थ्यो। अनि मैले चाहिँ एउटा सानो छोटो क्लिप भिडियो पनि बनाइदिएको थिएँ क्या, अब जति भए जति अब जनशक्तिहरू गइसक्यो विदेश, अब नेताहरू र अब एक दुईजना अवसर पाउँछ कि भनेर कुरेर बसेको मात्रै छ नि त। अनि जति भए जति सबै विदेश गइसक्यो, गर्न सक्छ के त नि, अनि भोलि इन्डियाले किन्ला, भोलि चाइनाले किन्ला, सबै हाम्रो नेपाल त किनेरै सक्ने भयो नि त। अनि यो चाहिँ अलिकति सन्देश पनि होस् न, यस्तै मुखिया र यो पीडादायी यो घटना जस्तै, मुखिया र आमा मात्रै भयो भने त के कारणवश ऋण पान लिएको छ, अहिले पनि कति ऋण छ, अनि तिर्दा तिर्दै हाम्रो त सबै जानी भयो, ब्याजको स्याज स्याजको प्याज बनाउँदै गर्दै हो कति त। त्यही भएर अब भोलिको दिनमा चाहिँ अब नेता अनि हामी एक दुईजना भएको जनताहरूसँगै खाडी जाँदा भइहाल्यो नि त होइन। अनि त्यो पनि हो कि, अनि एउटा नेता मन्त्री यो राजनीति भन्छ नि, म त अन्जु म्याम गएर म गाउनै सकिनँ, किनभने आई रेस्पेक्ट टु मच है, म एकदमै धेरै रेस्पेक्ट गर्छु होइन, अन्जु म्यामको अगाडि चाहिँ म चाहिँ साँच्चै नै म चाहिँ सक्दिनँ, मलाई फेरि भोइस अफ युनिभर्समा गइरहेको छ होइन, त्यो एउटा रेस्पेक्टको कुरा हो। मलाई चाहिँ एकदमै म्यामको अगाडि चाहिँ एकदमै सरी, त्यस्तो कहाँ हुन्छ बाबु, सुरुवातको चाहिँ पार्ट वानमा चाहिँ आमाको यो पीडा छ होइन, छोराको मेरो भाइ राम्रोसँग भन्दा छ, गाउनुहोस् न अहिलेको पार्टमा चाहिँ यो पार्ट वानको मैले अहिले टुक्रा सुनाएँ, अहिले चाहिँ अहिलेको पार्ट टूको अलिकति भनिदिनुहोस् न। छोरा तिम्रो चिन्ताले चितामै लान्छ कि, तिमी आउनु पहिले मेरै प्राणै लान्छ कि, ए छोरा तिम्रो चिन्ताले चितामै लान्छ कि, तिमी आउनु पहिले मेरो प्राणै जान्छ।
गरिन्छ कि गरिन्छ अनि त्यस पछाडि सङ्गीत छ. अब हामीले नै आफ्नो तर्फबाट सक्दो प्रयास गरेको छौँ. प्लिज हजुरहरूले यो गीतलाई माया गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला ताकि हाम्रो देशको कर्णधारहरू हाम्रो देशका जति पनि सशक्ति छन् नि शक्तिवान हाम्रा चाहिँ पिल्लरहरू हो आउने पुस्ताहरू उहाँहरूले चाहिँ नि साँच्चीकै अहिले देशमा बेरोजगारी भएर बिचरा पब्जी खेल्दै होइन ए टिकटक बनाउँदै के गर्दै बस्नु नपरोस्. कतिले त टिकटक मार्फत पनि फेरि आफ्नो जीविकोपार्जन गर्न चाहिँ राम्रो एउटा प्लेटफर्म पनि हो तर कति त्यही त्यही अब त्यही स्वाइप अप गऱ्यो बस्यो त्यो खालको भूमिका पनि छ. के छ जिमेसहरू हेर्नुहोस् है खेल्ने रहेछ होइन त्यो खालको वातावरण नहोस् प्लिज. यो चाहिँ सिरियसली भन्न चाहन्छौँ. यो सबै भूमिका निर्वाह हुने चाहिँ नि खासमा यही हो. देशमा हाम्रो बुवा आमा बनाउँदाहरू जति पनि हुनुहुन्छ यो देशलाई म लिड गर्छु भन्ने जति पनि हुनुहुन्छ हजुरहरू जुन पदमा हुनुहुन्छ प्लिज अलि हृदयबाट सोचिदिउँ न. अलिकति हाम्रो आउने पुस्ताहरूलाई सहजीकरण गरिदिउँ न. हाम्रै देश त यति धेरै सम्पत्ति छ. यो सानो देशमा यति धेरै सम्पत्ति छ त्यसलाई सदुपयोगमा ल्याउँ न. म त्यही भन्न चाहन्छु. भुलचुक भयो माफ गर्नु. रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली. जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो. जब स्वास्थ्य अवस्था जटिल हुन्छ आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ. जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने अस्पतालको चक्कर लगाउनु पर्ने समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ. लगातार 10 वर्षको घुँडाको दुखाइ उठ्न बस्न गाह्रो शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी मेरो नाम असराम हो. 3 नम्बर क्षेत्र बसन्तपुर धोभा. मेरो घुँडा दुखेर यस्तो समस्या थियो 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएथे. एकै ठाउँ बसेर अब सक्नै नसक्ने चार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले. अब कसरी छोराहरू त्यो झनौँ नि हात समाएर डुलाउँथ्यो छोडिदियो भने त्यत्तिकै लड्ने यस्तो मेरो गाह्रो थियो. के गर्ने अब आफत आफत बित्यो थियो. म भने मर्छु मैले भनेर भने थिएँ. मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ. 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला. अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ. यसराम भने हार मान्नेहरूमा परेनन्. ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो. विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो. अनि यति यति त्यो छ लान्चोकमा आमा त्यो छोरा लिएर आयो. मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको पेसा घट्छ. अनि कसरत गरायो खुट्टाहरू सबै. मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो. म जम्मै काम गर्छु नि हलो चलाउँछु कोदालो चलाउँछु सबै अब मैले गर्छु. गाई छ त्यो भैँसी छ त्यो जम्मै चढाउँछु मैले. मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो. अब मलाई सन्चो बनाइदियो अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको. विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ. जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्. रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद.